हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई तपाईहरुको विन्डोज 11 मा कसरी जावा इन्स्टल गर्ने भनेर देखाउन गइरहेको छु। र जावा इन्स्टल गर्नुभन्दा अगाडि सबैभन्दा अगाडि जावा अलरेडी इन्स्टल छ कि छैन भनेर चेक गर्नको लागि कमान्ड प्रम्प्ट जस्ट सर्च बारमा गएर कमान्ड प्रम्प्ट ओपन गर्नु होला अनि जावा -version गर्दाखेरि चाहिँ जावा इज नट रिकग्नाइज्ड भनेर आयो भने चाहिँ तपाईको सिस्टममा चाहिँ जावा इन्स्टल छैन। सो अब जावा इन्स्टल गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो फेभरेट ब्राउजरमा जानु होला। मैले चाहिँ माइक्रोसफ्ट एज खोलेको छु। यु क्यान ओपन क्रोम अल्सो र यहाँ चाहिँ डाउनलोड जावा JDK भनेर सर्च गर्नुभयो भने चाहिँ यो ओराकलको जावा डाउनलोड्स भन्नेमा जान्छ र मैले अहिले भिडियो बनाइराख्दाखेरि चाहिँ जावा 17 चाहिँ लेटेस्ट भर्जन अफ जावा हो भने तपाईहरुले 8 या चाहिँ 11 पनि यहाँ तलबाट डाउनलोड गर्न सक्नुहुन्छ विन्डोज को लागि र लिनक्स र म्याक ओएस को लागि गर्दै हुनुहुन्छ भने पनि प्रोसेस इज क्वाइट सिमिलर। र मैले विन्डोज को लागि गर्नको लागि अब के गर्छु भन्दाखेरि यहाँ विन्डोज चुज गर्छु र 17 भर्जन गर्न गइरहेको छु। यो चाहिँ लङ टर्म सपोर्ट जावा भर्जन पनि हो। सो यसलाई डाउनलोड गर्नको लागि मैले यसलाई विन्डोजमा क्लिक गरे अनि त्यसपछि 64 इन्स्टलर भनेर यहाँ क्लिक गर्छु र मेरो डाउनलोड स्टार्ट भइसकेको छ र यसले चाहिँ .exe एउटा एक्जिक्युटेबल फाइल जावा इन्स्टल गर्नको लागि चाहिँ डाउनलोड गर्छ र हाम्रो एक्जिक्युटेबल फाइल डाउनलोड भइसकेको छ। यसपछि हामी सो इन फोल्डर गरेर यसको फोल्डरमा जाउँ अनि यसलाई डबल क्लिक गरे भने चाहिँ इन्स्टलेसनको लागि तपाईहरुलाई डु यु वान्ट टु मेक चेन्जेस भनेर आउँछ। सो जस्ट क्लिक यस। यसमा क्लिक गरिसकेपछि चाहिँ सेटअपको लागि चाहिँ यो पपअप खुलेको छ र यसलाई नेक्स्ट गर्दै जानु होला र हाम्रो जावा SE डेभलपमेन्ट किट व्हिच इज जावा JDK has been successfully installed र यति गरिसकेपछि यसलाई क्लोज गरौँ र क्लोज गरेर म चाहिँ दिस पीसी मा लोकल डिस्क C को भित्र प्रोग्राम फाइल्स मा गए भने यहाँदेखि भित्र एउटा जावा भन्ने फोल्डर बनेको हुन्छ। यो चाहिँ भर्खरै बनेको 946 यु क्यान सी द टाइम भर्खर 947 हुँदैछ। सो यहाँ बनेको छ र जावा भित्र गए भने JDK 17 आएर इन्स्टल भएको हुन्छ। यहाँको पनि भित्र जाउँ अझै भित्र बिनमा गएर यसलाई मैले यसको पाथ कपी गर्छु हैन। यसलाई चाहिँ राइट क्लिक गरेर कपी पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल C गरेर कपी पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि फेरि सर्च बारमा गएर एडिट सिस्टम जस्ट टाइप सिस्टम एडिट द सिस्टम इन्भाइरोमेन्ट भेरिएबललाई ओपन गर्नुपर्ने हुन्छ र यो ओपन गरिसकेपछि यहाँ तल तपाईहरुले देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट भेरिएबल्स। यसलाई जस्ट क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यो पाथमा गएर यसलाई जस्ट डबल क्लिक गरे पनि हुन्छ, एडिट गरे पनि हुन्छ अनि न्यू गरेर चाहिँ त्यो पाथलाई मैले यहाँनेर पेस्ट गर्दै। अब यो चाहिँ जस्ट जावा JDK सेटअप भयो। अब अर्को भनेको चाहिँ जावा होम पनि सेटअप गर्नुपर्ने हुन्छ हामीले अलिकति कम्प्लेक्स एप्लिकेसनहरु बनाउनको लागि। त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी यहाँ गएर न्यू गर्ने अनि त्यसपछि जावा _home भनेर यसरी क्यापिटल लेटरमा लेख्ने अनि फेरि त्यसैलाई पेस्ट गर्दिने अहिलेकै पाथलाई अनि यसलाई बिन र स्ल्याशलाई हटाइदिएर ओके गरिसकेपछि जावा होम पनि सेटअप भएको छ। अब हामीले यहाँ गएर कमान्ड प्रम्प्टलाई फेरि खोलेर हेर्यौं भने हैन अहिलेकोलाई चाहिँ अफ गर्नु होला। यदि तपाईको खोलिरहेछ भने चाहिँ त्यसलाई काटेर फेरि नयाँ गर्नु होला। जावा -version गरेर गरियो भने चाहिँ अब यसले चाहिँ हामीलाई जावा भर्जन 17 भनेर देखाउँछ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सिस्टममा चाहिँ जावा JDK सक्सेसफुली इन्स्टल भएको छ। अब जावा होम चाहिँ राम्रोसँग सेटअप भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ तपाईहरुले जस्ट टाइप इको भनेर टाइप गर्नु होला अनि पर्सेन्टेज जावा अनि _home भनेर फेरि पर्सेन्टेज हाल्नु भने चाहिँ यस्तो देखायो भने चाहिँ जावा होम पनि राम्रोसँग सेटअप भएको छ। अब चाहिँ तपाईहरुले जावाबाट एन्ड्रोइड डेभलपमेन्ट अनि त्यसपछि वेब डेभलपमेन्ट जे गर्न चाहनुहुन्छ, ब्याकएन्ड डेभलपमेन्ट जे गर्न चाहनुहुन्छ तपाईहरुले चाहिँ जावाको लागि आईडी इन्स्टल गर्नुपर्ने हुन्छ र सेकेन्ड चीज भनेको आईडी हो र त्यो आईडीहरु चाहिँ तपाईहरुले नेटबिन्स या चाहिँ इन्टेलाइजे इक्लिप्स हैन विभिन्न खालका आईडीहरु हुन्छन्। अहिले त VS कोडमै पनि तपाईहरुले जस्ट एउटा प्लगइनहरु हालेर चाहिँ जावामा प्रोग्रामहरु लेख्न सक्नुहुन्छ र यदि तपाईहरुलाई त्यो भिडियो पनि चाहिन्छ भने मलाई कमेन्ट गर्न नभुल्नु होला र यति भन्दै जावा चाहिँ कसरी तपाईहरुको सिस्टममा इन्स्टल गर्न सकिन्छ भनेर मैले देखाएँ र थ्यांक यू सो मच फर वाचिङ। लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला।